नमस्कार दर्शकवृन्द, हामी आज धौलागिरी संवादमा जुटेका छौँ। दर्शकवृन्द, अहिले पछाडिको चर्चा, पछाडिको समयमा बागलुङको ढोरपाडा नगरपालिका वडा नम्बर 8 र 9 मा बाढी पहिरोले ठुलो क्षति पुर्याएको छ, मानवीय क्षति, भौतिक क्षति पुर्याएको छ। र यति बेला हिजो मात्रै त्यो क्षेत्र घुमेर, प्रदेशको केही सहयोग सामग्री छोडेर त्यो क्षेत्र घुमेर प्रदेश सांसद र नेकपाका अध्यक्ष इन्द्रलाल सापकोटा बागलुङ आइपुग्नु भएको छ। र आजको कार्यक्रममा उहाँसँग हामी समग्र बाढी पीडितको अवस्था कस्तो छ, त्यो क्षेत्रको अवस्था के गर्न सकिन्छ, प्रदेशले के गर्यो, सँगसँगै पार्टीका कुराकानी, पार्टीका राजनीतिका कुराकानी र प्रदेशका कुराकानी पनि जोड्ने कोसिस गरेछौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपाका अध्यक्ष एवं प्रदेश सांसद इन्द्रलाल सापकोटा। वेलकम। हस्, नमस्कार, धन्यवाद। मनैजी, कस्तो हिजो पुगेर आउनुभयो? हजुर, कस्तो छ अवस्था? वास्तवमा अत्यन्तै काली लाग्दो र कल्पनाभन्दा बाहिरको क्षति त्यहाँ बाढीले गरेको छ। र यो वर्ष वर्षाले गण्डकी प्रदेशका सिङ्गो मुलुकका धेरै क्षेत्रहरूमा क्षति गर्यो। अहिलेसम्मको सबैभन्दा अप्रत्याशित र जनको हिसाबले पनि, धनको हिसाबले पनि, विपत्तिको हिसाबले पनि वास्तवमा चाहिँ अत्यन्तै ठुलो क्षति गरेको छ। सबै संरचनाहरू क्षतविक्षत छन्। बाटो आवत जावतकै समस्या छ। तलको मान्छे माथि, माथिको मान्छे तल जाने स्थिति छैन। विद्यालय लगेको छ, पुल लगेको छ, स्वास्थ्य चौकी लगेको छ, मान्छेका घरहरू भत्काएको छ। मानवीय क्षति त अहिलेसम्म पनि आकलन 40 हो कि 42 हो कि 43 हो कि 36 हो कि साँच्चै भन्नुहुन्छ भने अझै यकिन हुन बाँकी छ। त्यस कारण यो अत्यन्तै काली लाग्दो, डरलाग्दो क्षति पुर्याएको स्थिति छ। के गर्यो त प्रदेशले? के गर्नुभयो तपाईँहरू? मुख्यमन्त्री सहितको टोली पुग्नुभयो? पहिलो कुरा त हामी यो विपदको बेला अहिले मुलुकमा 3 तहका सरकारहरू क्रियाशील छन्। आपतकालीन अवस्थामा पहिलो सरकारको रूपमा स्थानीय नगरपालिका जुन बेला घटना घट्यो त्यही बिहानदेखि नै त्यहाँको उसको आफ्नो स्रोत औकात अनुसार चाहिँ वास्तवमा जनताको घरदैलो पुर्याएको छ। र पहिलो उद्धार नगरपालिकाले रेस्पोन्सिबल हिसाबले नै गरेको छ। सँगसँगै राज्यका निकायहरू, चाहे आर्मीको कुरा होस्, सुरक्षा निकायका सबै अङ्गहरू परिचालित भएको स्थिति छ। प्रमुख जिल्ला अधिकारी सहितको टोली त्यही दिन फिल्डमा पुगेको छ। नागरिक समाजका कतिपय अगुवा साथीहरू त्यहाँ पुग्नु भएको छ। र सँगसँगै हामी त्यही दिन वास्तवमा चाहिँ पोखराबाट आउने प्रयत्न गरेका थियौँ। मौसम प्रतिकूल आदि इत्यादि स्थिति बन्यो र केन्द्रको सङ्घीय सरकार र प्रदेश सरकार दुईटै सरकारको त्यहाँ उपस्थिति भएको छ। हामीले हिजो पहिलो कुरा त उहाँहरूलाई मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने, बाँचेका मान्छेहरूलाई संवेदना व्यक्त गर्ने र बाँकी जसको जे क्षति भएको छ नातिनुहोस् है, प्रदेश सरकार तपाईँहरूको साथमा छ। चाहे सडक बनाउने कुरा होस्, चाहे पुल बनाउने कुरा होस्, चाहे स्कुलको कुरा होस्, चाहे स्वास्थ्य चौकीको कुरा होस्, चाहे तपाईँहरूका घर आवास बनाउने कुरा होस्, त्यसमा सरकार धेरै टाढा छैन। पहिलो नजिकको सरकार नगरपालिकाको मेयर साहब यहीँ हुनुहुन्छ। दोस्रो सङ्घीय सरकार पनि तपाईँहरूको साथमा गृहमन्त्री सहित आउनु भएको छ, त्यहाँको सांसद पनि पुग्नु भएको छ। र दोस्रो कुरा प्रदेश सरकार पनि तपाईँहरूको साथमा छ, हामी सबै छौँ, नातिनुहोस् भन्ने सन्देश दिने नै हाम्रो पहिलो मकसद थियो। सँगसँगै रित्तो हात के जाने भन्ने हिसाबले हामी केही 32 पकेट जति भाँडा कुँडा लत्ता कपडा सहितको एउटा आपतकालीन उद्धार सामग्री, केही हामीले 2 रोल जति म्याट र केही हामीले वास्तवमा चाहिँ यो आइडेन्टिफाई भएका, मूलत शनाखत भएका पीडित परिवारलाई प्रदेश सरकारले मृतकको हकमा 50,000 न्यूनतम दिने जुन पोलिसी छ, त्यो पोलिसी अन्तर्गत हामीले नगदै हस्तान्तरण गर्ने गरी मन्त्रालयको तयारीसहित गएका थियौँ। तर शनाखत जम्मा दिएर हिजो मात्रै 16 जना पुग्यो कि भन्ने लाग्छ। पछिल्लो हामी फर्कने बेलासम्म 16 पुग्यो भन्ने छ। त्यो 16 जना पनि सबै एकै ठाउँमा हुन सक्ने स्थिति, त्यो माथिदेखि तलको जुन विपद छ त्यसले एकै ठाउँ गएर जम्मा हुन सकेको स्थिति देखिएन। र दोस्रो कुरा, मान्छेलाई अहिले सबैभन्दा ठुलो कुरा भनेको आफ्ना मृतकलाई कसरी भेटाउने, कसरी खोजी गर्ने, कहाँ छन्, साँच्चै सबै बेपत्ता, सबै सिद्धिएका हुन् कि कतै बाँचेका छन् कि, यो खोजीमा मान्छेलाई चाहिँ लागेको स्थिति छ। त्यसमा सिङ्गो राज्यको अहिले पनि सेना, पुलिस सबै खालको फोर्स चाहिँ खोजी कार्यमा छ। लास चाहिँ तल गुल्मीसम्म, हिजो पनि तलसम्म लास भेटिएको स्थिति छ। त्यसमा अहिले शनाख्त गर्ने र बेपत्ता परिवारका मान्छेहरूलाई खोजी गर्ने, बेपत्ता मान्छेहरू कति छन् खोजी गर्ने र अहिले पनि तथ्याङ्कले यकिन 40 हो कि 41 हो कि 42 हो कि एक्ज्याक्ट गएको कति हो भन्ने कुरा अझै आइडेन्टिफाई हुन बाँकी छ। त्यसलाई 2-4 दिन लाग्ला। स्थिति त्यस्तो त्यो घटना घटेको दोस्रो दिन हामी पनि पुग्यौँ, घटनास्थलमा पुग्यौँ मान्यज्यू। तर के देखियो भने हजुरले जोड्नुभयो नि त, ठ्याक्क पीडितको
पीडितहरू आफ्नो मान्छे खोज्न हिँडिरहेछ। कतिपय आफ्नो मान्छेलाई भनौँ न दाह संस्कार गर्नको लागि व्यवस्थापन गर्दैछ, तर अहिले रातको टोली ठ्याक्क जाँदाखेरि त्यो पीडितको हातमा नगरेर अरू बाहिर जान्छ कि जस्तो पनि देखिन्छ। अब यसमा यसले चाहिँ एकदुवार प्रणाली प्रकाशले एकदम सही कुरा गर्नुभयो। एउटा कुरा हाम्रोमा के छ भने नेपाली मन अलि फराकिलै छ, उदारै छ। यो विपदमा देश विदेशमा रहेका सबै नेपाली दाजुभाइहरू जुन उदारता साथ आफ्नो मुठी फुकाउनु भएको छ, त्यसका निम्ति म वास्तवमा चाहिँ अत्यन्तै थ्याङ्क्स दिन चाहन्छु। यही तपाईँको टेलिभिजन मार्फत आम नेपालीहरूलाई चाहिँ, चाहे मैले जापानको कुरा सुन्दैछु, अरू अमेरिकामा उठाएको कुरा, युरोपको कुरा सुन्दैछु, अमेरिकन कुरा सुन्दैछु, र यहीँभित्र पनि दसैँ तहमा निर्वाचित प्रतिनिधिदेखि सबै मैले कहाँ दिने हो भनेर खोजी गरे स्थिति छ। विभिन्न दलका जनसङ्गठनहरू पनि लागेका छन्, दलहरू पनि आफ्नो हिसाबले लागेका छन्। त्यसकारण त्यो आफैमा अत्यन्तै सकारात्मक कदम छ। नेपाली मन खुला छ, उदार छ। आपत पर्दा हामी चाहिँ आफ्नो मुठी फुकाउन तयार छौँ, त्यसको पोजिटिभ सन्देश छ। तर सँगसँगै त्यसमा हामी होसियारी हुनुपर्ने, हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने, हामी अब 3 तहको सरकारको अभ्यासमा छौँ। आज त्यो बोबाङको सबैभन्दा नजिकको सरकार त्यहाँको नगरपालिकै हो। त्यसकारण यो जे जति जहाँबाट आइरहेछ त्यसको पारदर्शिताका निम्ति, जवाफदेहिताका निम्ति र साँचो पीडितको घरमा जानु पर्ने मान्छेको कोलाई दिँदा त्यहाँ हामीले दिएको राहतले उचित व्यवस्थापन हुन सक्छ, साँच्चै पीडितका हातमा पुग्न सक्छ भन्ने कुरा मैले बाहिर गएर बुझ्दिनँ। त्यो त्यहीँको नजिकको सरकारले बुझ्छ। नजिकको सरकार भनेको त्यहाँ नगरपालिका हो, त्यहाँको वार्ड हो। त्यसकारण त्यहाँको वार्ड र नगरपालिकासँग समन्वय गरेर एकद्वार प्रणाली मार्फतै त्यो राहत हस्तान्तरण गर्ने कुरा उपयुक्त हुन सक्छ। त्यसकारण हामीले प्रदेश सरकारतर्फबाट के गर्यौँ भने, जे जति सामान ल्याएका छौँ हामी नगरपालिकालाई बुझायौँ। हामीले त्यहाँको जिल्ला प्रशासन, त्यहाँको इलाका प्रशासनलाई भनेका छौँ, प्रदेशले र केन्द्रले विधिसम्मत ढङ्गले घाइतेको हकमा, बेपत्ता नागरिकको हकमा र शनाखत भएका मृतकको हकमा चाहिँ एउटा पोलिसी बनाएको छ। 1,50,000 जे दिने गराएको छ। त्यो हामीले त्यहाँको स्थानीय सरकार मार्फत, जिल्ला प्रशासन मार्फत त्यसलाई हस्तान्तरण गर्ने विधिका साथ हामी सबै व्यवस्थापन मिलाएर फर्किनेछौँ। हजुरले जोड्नुभयो जस्तै भन्नुभयो ठ्याक्क क्षति, अब हामी जाँदासम्मको क्षति 31 घर पूर्ण नष्ट, 71वटा घर आंशिक गरेर 71वटा घर भन्ने कुरा आएको थियो। तर अब बनाउनको लागि कतिपय त त्यो ठाउँमा के पनि सुन्नमा आयो भने कतिको माथि ढोर पनि छ, माथि ढोरपाटमा पनि बस्ती छ, कतिको बोबाङमा पनि घर हुनसक्छ। भनेपछि स्थानीय तहसँग समन्वय नगरे पछाडि त त्यहाँ गएर राहत कोलाइदिएँ, कसलाई दिएँ भन्ने पनि त्यो नबुझ्ने जस्तो देखियो। एकदम त्यसले दुविधा ल्याउँछ, त्यसले जवाफदेहितामाथि। त्यसले हजुरले अब हजुर भन्न मैले हजुरकै पार्टीको नेकपा, हजुर नेकपा बागलुङको अध्यक्ष पनि हुनुहुन्छ र त्यहाँ मेयर पनि हजुरकै पार्टीको भएको हुँदा स्थानीय तहलाई हजुरले निर्देशन गर्नुभएको छ, यसरी जानुहोस् भनेर भन्नुहुन्छ। बिल्कुल, हामी सिडिओ जिल्ला प्रशासन कार्यालयले पनि भनेका छौँ सिडिओलाई। हिजो प्रदेश सरकारको तर्फबाट मुख्यमन्त्री स्वयं बोलेर कुरा गर्नुभएको छ। अस्ति केन्द्रको गृहमन्त्री आउनुभयो, उहाँले पनि भन्नुभएको छ। र हामी स्वयं प्रदेश सरकारबाट ल्याएको राहत हामीले त्यहाँको लिस्टसहित, हामीले त्यहाँको वार्ड अध्यक्षसहित मेयरको रोभरमा हामीले उहाँहरूलाई हस्तान्तरण गरेका छौँ। यदि त्यसरी गएनौँ भने त यो के भने फोटो खिचाउने काम हुनसक्छ। हामीले यति बाँड्यौँ भन्ने कुरा हुनसक्छ। आज मैले यति बाँडेँ कि बाँडिनँ भनेर चाहिँ फोटो खिचाउने मात्रै यो काम हो जस्तो लाग्दैन। फेरि पनि यो कुरा रियल पीडितका निम्ति हामी के गर्न सक्छौँ। हामीले स्कुल भत्किया छ, स्कुल के गर्न सक्छौँ। बाटो अहिले पनि देखिरहनु भएको छ, तलदेखि माथि डोरी समातेर जानुपर्ने स्थिति छ। आजको भोलि त्यहाँको नागरिक माथिदेखि बुर्तिवाङसम्म आउने, बुर्तिवाङका मान्छे माथिसम्म जान सक्ने स्थिति कसरी बनाउन सक्छौँ, समस्या छ। अन्धकार छ, बत्ती छिटो कसरी बाल्न सक्छौँ, त्यो समस्या छ। स्वास्थ्य चौकी ढल्या छ, कसरी बनाउने, पुल फुत्किया छ, कसरी बनाउने। भत्किया घर 80 होला, 70 होला, 30 होला, 31 होला, एकिन बाँकी छ। घर चाहिँ ढुक्क हुनुहोस्, तपाईँहरू बाटामा बस्नु पर्दैन, सरकार छ भन्ने कुरा कसरी बनाउने र रियल भत्किया घर चाहिँ बनाइदिनु पर्यो। वास्तविक पीडितको हो त्यो आइडेन्टिफाई गर्न मलाई लाग्छ हाम्रो आधिकारिक मेकानिजम छन् नि। त्यहाँको पुलिस फोर्स छ, त्यहाँका जनप्रतिनिधिहरू छन्। फिल्डमा भिजिट गरिसकेपछि त्यसको तथ्याङ्क रियल बेसमा आउँछ। त्यो रियल बेसमा आएको तथ्याङ्कको जगमा टेकेर त्यही डकुमेन्ट फेरि पनि राज्यले त हामी त राज्य मेकानिजम मान्नु पर्यो। त्यो जगमा टेकेर हामीले त्यहाँको राहत प्रणालीलाई व्यवस्थित गर्नुपर्छ। होइन भने यो भद्रगोल हुने स्थिति, फलाना आयो फलाना मात्र दियो, फलाना आयो फलाना मात्र दियो, उल्टो अफजस हुने। वास्तवमा जो मनका धनीहरूले पैसा पठाउनु भएको छ त्यसको नि सदुपयोग नहुने। त्यसकारण म त भन्छु जसले मन फुकाउन खोजिरहनु भएको छ, यो बेला वास्तविक पीडितलाई राहत उद्धार होस् भन्ने चाहन्छौँ भने स्थानीय सरकार मार्फत सरकारको अनुभूति पनि जनताले गरून्। हामीले अनि आपतको अनुभूति पनि त्यही गरिरहेछ। हिजो उसले हामीले भन्यौँ गण्डकी प्रदेशबाट आउने बेला के खाद्यान्न के जरुरी छ,
मेयर साहबले भन्नु खाद्यान्न जति चाहिए नै म बाँड्छु 2 भएर बाँडिसकेँ फेरि पनि खाद्यान्न जवाब छैन मैले भन्नु त 6 महिनासम्म म पाल्न सक्छु भन्नु त्यहाँको स्थानीय सरकार त्यत्रो स्ट्रङ आफ्नो भोइस बोलिरहेछ त अनि फेरि हामीले चाहिँ बाटोमा चामल उठाएर चाहिँ यदि दिन्छौँ भनेर किन जान पर्यो त्यो पनि एउटै प्रकृतिको सामान हुन सक्छ नि समन्वय गर्यो भने त अब कसैलाई पाल चाहिन्छ भने कसैलाई खाट दिन सक्ने अवस्था पनि हुन्छ बिल्कुल तर समन्वय चाहिँ गर्नुपर्ने जस्तो देखिन्छ धेरै ठाउँमा के देखिन्छ भने माननीयज्यू अहिले पछाडिको समयमा विकाससँग विनाश भने छ अब त्यहाँ पनि देउरालीबाट आउने पहिरो कतै मोटरबाटले गर्दा त्यति ठुलो क्षति भयो कि पानी पनि हामी त्यहाँ पुग्दा त्यति ठुलो पानी परेको पनि थिएन भन्ने पनि सुन्नमा आयो क्षति कसरी भयो के बुझ्नुभयो त्यस्तो अब मैले वास्तवमा त्यो म पनि 1-2 पटक गएको छु त्यहाँ बुझ्दाखेरि के हो भने पहिला पनि अलिकति त्यसको जियोलोजी त्यो देउरालीको माथिपट्टिको त्यो जियोलोजी धेरै अलि कमजोर थियो भन्ने कुरा त आयो फेरि पनि अब इतिहासमा वास्तवमा चाहिँ हामीले नलुकाइकन तपाईँसँग भन्दाखेरि हामीले कुनै पनि प्लानिङ वेमा हाम्रो बस्ती विकास भएको छैन मलाई लाग्छ आजको 20-50 वर्ष 50 वर्ष 60-100 वर्ष पहिला त्यो जुन ठाउँमा अहिले बस्ती थियो सायद बगरेको थियो कि अथवा त्यहाँ कुनै पहिरो आएर सम्भव भएको थियो कि हामीले त्यहाँ अहिले त्यो जियोलोजीलाई आधार बनाएर हाम्रो कुनै पनि बस्ती हामीले व्यवस्थित गर्न सकेका छैनौँ भित्ता कोप्यो घर बनायो हामी चाहे खानेपानीका संरचना चाहे बाटो सडकका संरचना चाहे कुनै पनि हाम्रा विद्यालयका संरचनाहरू हामी आई जे भन्नुहोस् हामी जियोलोजिकल हिसाबले त्यो उपयुक्त छ कि छैन भनेर गरेका छैनौँ अब त्यसले पनि यो विनाश निम्ताउनका निम्ति प्रतिशतमा मैले यकिन भन्न सक्दिनँ यो समग्र अहिले त्यहाँको बाढी मात्रै होइन यो गण्डकी प्रदेशमा बागलुङ जिल्लामा यो पछिल्लो कालमा वर्षाले ल्याएका बाढीहरूलाई तपाईँले एकचोटि हेर्नुहुन्छ भने त्यसको मूल मकसद चाहिँ निश्चित हो हामीले सिर्जना गरेका चाहिँ संरचनाहरू हुन् त्यसमा 2 मात्रै छैन हिजो हिउँदको समयमा हामीले खोला हेऱ्यौँ अनि त्यसैको छेउमा घर बनायौँ अहिले बर्खातले आफ्नो खोला खोज्छ त्यो पनि माथि आउने ठाडो खोला नै हो विशेष गरेर हामीले पनि देख्दा ती बस्तीहरू त ठ्याक्क खोलासँग जोडिएकै बस्तीहरू थियो यसपालि चाहिँ माथिबाट पहिरो आयो माटो आयो पेल्यो ठिक छ अब यो चाहिँ गरेर आउनुभयो अब यसको बारेमा अरू कार्यक्रममा पनि बहस गरौँला मान्यज्यू अब हजुर त नेकपा बागलुङको अध्यक्ष पार्टीको कुरा गरेँ मैले जोडे धरे माथिबाट गन्जागोल छ के छ जिल्लामा अवस्था कस्तो छ के छ अब यो मैले लुकाउनु पर्दैन यो पारदर्शी दुनियाँ नै हो तपाईँ यो सूचना सञ्चारको पहुँचभित्रै हुनुहुन्छ अझ तपाईँहरू चाहिँ यो मिडिया चलाउने साथीहरू सबै कुरा थाहा छ वास्तवमा पार्टीमा यो बिचको अवधिमा कतिपय बहसहरू सान्दर्भिक थिए भन्ने लाग्छ कतिपय बहसहरू अलि बेसी असान्दर्भिक ढङ्गले पनि यो नेताहरूको चोचोमोचो नमिलेका विषयहरू पनि बाहिर आए त्यसले तपाईँ हामी सब कसैको पनि मन चाहिँ अलि ठुलो हुन सकेन अलि सानो मनै बनायो र हामी तलका कार्यकर्ताहरू चाहे म जिल्ला अध्यक्ष हुँदै अझ तल पार्टी सदस्यसम्म जानुहुन्छ भने यो धेरै दुःखले आर्जेको पार्टी हो धेरै मान्छेहरूको रगत पसिना शहादत प्राप्त गरेर निर्माण भएको पार्टी हो अब कतिपय सन्दर्भमा पार्टी कस्तो बनोस् भन्ने हामी चाहेर पार्टी मुभमेन्टभित्र लाख मान्छेहरू जोडिएका छौँ कता कता यसले थोरै निराश बनाउने काम गरेको छ फेरि पनि बुझ्नुपर्छ के भने हाम्रो समाजको उपजै हुन् पार्टीहरू वास्तवमा समाजको चेतना स्तरको रिफ्लेक्ट पार्टीको सेन्टरमा पनि हुने गरेको छ र नेता कुनै अलौकिक दुनियाँबाट टुप्लुक्क झरेका मान्छे रहेनछन् त्यसकारण यी कुनै हामीले त्यो हुन्छ नि अमूर्त मानिएका गढ भगवान भनेर सम्झिने स्थिति पनि थियो नि कुनै नेतृत्वलाई त्यो रहेनछ त्यसकारण वस्तुगत हिसाबले कहिलेकाहीँ पार्टीमा टकराव हुन्छ अन्तर्विरोध हुन्छ अन्तरसङ्घर्ष हुन्छ अन्तरसङ्घर्ष भइरहेको बेला कहिलेकाहीँ अलि नहुन हुने भन्दा बढ्दा त्यो अड्कले यस्तो हुँदो रहन्छ कि तरकारीमा नुन अड्काल्दा बढिहाल्यो नि चर्को हुन्छ कम भयो नि बिल्नु हुन्छ नि पार्टीभित्र हामीलाई लाग्ने के हो भने ठिक्क नुन अड्कले जस्तो होस् झगडा पनि अन्तर्विरोध पनि अन्तरसङ्घर्ष पनि अलि विचारको जगमा सिद्धान्तको जगमा अलि जनताको मूल्य मान्यता हाम्रा अहिलेसम्म विकास गरेका मूल्य मान्यता विधि प्रणालीको जगमा अलि व्यवस्थित होस् भन्ने हामी चाहने तर कहिलेकाहीँ त्यो अन्तर्विरोध हामीलाई अपाच्य हुने खालको कार्यकर्तालाई अपाच्य हुने खालको जनतालाई अपाच्य हुने खालको पनि प्रकट हुने गरेको छ फेरि पनि ढिलो चाँडो फेरि नेताहरू सम्हालिनु भएको छ सुनिरहनु भएको छ एउटा कार्यदल बनायो त्यसले एउटा प्रतिवेदन प्रस्तुत गरेको छ त्यो
सचिवालयले त्यो कार्यदल अनुमोदन पनि गरेको छ। जहाँसम्म लाग्छ त्यो प्रतिवेदनलाई व्यवस्थित गरेर फेरि थाई कमिटीको बैठकमा जाने, केन्द्रीय कमिटीको बैठकमा जाने र पार्टीलाई छिटोभन्दा छिटो महाधिवेशनको उपस्थिति लिएर जाने र यो पार्टी एकतालाई अझ मजबुत व्यवस्थित गर्ने कुरा जुन गर्नु भएको छ, त्यो प्रति नेताहरूले धन्यवादै दिनु पर्यो। अब दुईटा मैले जोड्नु भन्दा जस्तै पहिलाका हजुर भन्नुहुन्छ पार्टीमा त टक्राव हुन्छ, सबै पार्टीमा हुन्छ, विचारको टक्राव हुन्छ, तर तपाईँहरूको पार्टीमा त विचार देखिएन क्या, पदको टक्राव मात्रै देखियो, विचार त कतै पनि देखिएन त। अब तपाईँ हामी सिर्जना गर्न खोजेको कुरा के हो भने हामी समाजवादलाई हामी हाम्रो गन्तव्य बनाइरहेका छौँ। संविधानले पनि समाजवाद उन्मुख लोकतान्त्रिक गणतन्त्रलाई सुव्यवस्थित गरेको छ यसको प्रस्तावनामा, र हामीले यसका मौलिक हक र कर्तव्यको भित्र तपाईँले एकचोटि निहाल्नुभयो भने हामी समाजवाद निर्माणका निम्ति आधार तय गर्ने गरी धेरै कुरा व्यवस्थित गरेर आएका छौँ। यो संविधान तेरै हिसाबले सम्पूर्ण संविधान पनि छ, तर यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा कता कता जति जुन मात्रामा चाहिँ विचारको जगमा भने नि सिद्धान्तको जगमा अब हामी समाजवाद कसरी प्राप्त गर्न सक्छौँ, हाम्रो समाजवादको मोडालिटी कस्तो हुने, त्यो समाजवादमा हाम्रो अर्थ प्रणाली, हाम्रो राजनीतिक प्रणाली कस्तो हुने, अनि हाम्रा पोलिटिकल पार्टीहरू कस्ता हुने भन्ने जब मल्टी पार्टी डेमोक्रेसीलाई तपाईँले एक्सेप्ट गर्नुहुन्छ भने पोलिटिकल पार्टीहरू त्यो लोकतन्त्रको मूल्य मान्यताको जगमा नचल्ने पार्टी भयो भने त्यो लोकतन्त्र मजबुत हुन्छ, समाजवाद आउँछ। समाजवाद ल्याउने हतियार नै कमजोर भयो भने समाजवाद कसरी आउन सक्छ? त्यसकारण आज वास्तवमा चाहिँ बहस चल्नुपर्ने अलिकति खुला चेतनाका साथ चाहिँ पार्टी निर्माण कस्तो गर्ने, कस्तो पार्टी बनाउने, पार्टी जस्तो बनाउनुहुन्छ नेपाली समाजको जग त्यस्तै हुन्छ। त्यसकारण हामी यात्रा समाजवादको देखिरहेछौँ। त्यो समाजवाद प्राप्तिका निम्ति हाम्रा अवयवहरू, हाम्रा अङ्ग प्रत्यङ्गहरू चुस्त दुरुस्त छन् कि छैनन्? हाम्रो केन्द्रीय कमिटी त्यो तागत बोक्छ कि बोक्दैन? हाम्रा जिल्ला कमिटीहरू त्यो तागत बोक्छन् कि बोक्दैनन्? हाम्रा गाउँ कमिटीहरू त्यो तागत बोक्छन् कि बोक्दैनन्? हाम्रा जनसङ्गठनहरू त्यो तागत बोक्छन् कि बोक्दैनन्? यो बहस वास्तवमा गर्न जरुरी छ। कहाँ कहाँ चुकेका छौँ, कहीँ समस्या छ कि? हाम्रा कमिटीहरू चाहिँ वर्ष दिनमा बैठक बस्न भद्दा ठुला अव्यवस्थित बनाएका छौँ कि? योग्यता, क्षमता, क्रियाशीलता सबै कुरालाई हामीले चाहिँ नेतृत्व विकासका निम्ति उचित आधारहरू बनाएका छैनौँ कि? मलाई मन परेका मान्छे नेता बनाउने, मन परेका मान्छे नेता नबनाउने कुनै कोर्सभित्र पो छौँ कि? यी धेरै कुराहरू फेरि पनि समीक्षा गर्नुपर्ने छ। तपाईँले ठिक कुरा उठाउनु, ढिला चाहिँ भयो है, एकदम ढिलो भएको छ, एकदम ढिला भएको छ। म फेरि पनि मलाई विश्वास छ यो नेकपासँग यसको अल्टरनेट छैन। मलाई लाग्छ एउटा नेतृत्वलाई हामीले ख्याल गर्न पर्ने कुरा के हो भने यथास्थितिमा समाजवाद आउँदैन, यथास्थितिलाई भत्काउनै पर्छ। भत्काउने भनेको परिवर्तनका निम्ति हो, बिगार्नका निम्ति होइन कि नयाँ जगमा अगाडि बढाउनका निम्ति भत्काउने हो। त्यसकारण हामी पार्टीभित्र पनि राज्य प्रणालीभित्र पनि यी गलत चिजलाई त्याज्य गर्ने, आलोचना गर्ने, खण्डन गर्ने, मण्डन गर्ने, ठिक ठाउँमा उभिने र फेरि पनि यो पार्टीलाई समाजवाद पुरा गर्ने त्यसतिर जान सक्ने चुस्त दुरुस्त पार्टी बनाउनु पर्नेछ। त्यसको बहसमा हामी उत्रन्छौँ, ढुक्क हुनुहोस्, त्यहाँ जान्छौँ। देख्नुहुन्छ कतै किरण त्यस्ता? किरण होइन, तपाईँलाई म फेरि पनि भन्दैछु, यो हामी तपाईँको टेलिभिजन अहिले बहस गरेर मेरो पनि 30-40 वर्षको जिन्दगी भयो। फेरि पनि कुरा के हो भने यसको विकल्प छैन। मैले भने नि विकल्पै छैन क्या। हामी यहाँबाट भाग्ने ठाउँै छैन, पछाडि हट्ने ठाउँ पनि छैन। नेकपा कमजोर हुँदा आज यो पौडाले रहन्छ भन्नुहुन्छ? कुनै एउटा नेकपा तल मात्रै पर्ने भन्ने ठान्नु भएको छ? त्यस्तो होइन। यदि नेपाल कम्युनिस्ट पार्टी कमजोर बन्यो, यो एकता कमजोर बन्यो, यदि हामीले संविधानलाई सही ढङ्गले कार्यान्वयन गर्न सकेनौँ, जनतालाई सुशासनको प्रत्याभूति दिन सकेनौँ, जनताका अगाडि नेपाली राष्ट्रका अगाडि देखिएका चुनौतीहरूलाई सही ढङ्गले सम्बोधन गर्न सकेनौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र माथि नै प्रश्न चिन्ह खडा हुन्छ, हाम्रो क्षमतामाथि नै प्रश्न चिन्ह खडा हुन्छ, संघीयतामाथि नै प्रश्न चिन्ह खडा हुन्छ। नेपाली समाज अग्रगतितर्फ होइन अधोगतितर्फ जान्छ। त्यसकारण यसको विकल्प छ त? फेरि कहिलेकाहीँ तपाईँले आठ लाग्ने नेकपाको विकल्प छ त? म फेरि पनि तपाईँको अगाडि अर्को प्रतिपक्षमा नेपाली काङ्ग्रेस छ, तपाईँलाई लाग्न सक्ला अथवा धेरै मान्छेलाई लाग्न सक्ला, मलाई पनि त्यही लाग्छ। कहिलेकाहीँ नेकपाले बाटो बिराउँदा नेपाली काङ्ग्रेस ट्र्याकमा छ है, ठिक ठाउँमा छ है भन्ने मैले पनि देख्न पाएँ, मलाई पनि खुसी नै हुन्थ्यो। तर मैले अनुभूति गरिरहेको छु आज काङ्ग्रेस महाधिवेशनको सङ्घारमा छ सबै। तर त्यहाँभित्रका बहसहरू पनि तपाईँले एक्चुअली निहालिरहनु भएको छ। त्यहाँभित्रका बहसले पनि समाजलाई अग्रगति दिने, सही दिशातर्फ डोराउने गरी बहस अगाडि बढाएको छैन। त्यसकारण तुलनात्मक रूपमा, मात्रात्मक रूपमा अहिले पनि के हो भने यो मुलुकको अग्रगतिको हिमायती नेकपा नै हो। यसको विकल्प पनि छैन। यो पर्याप्त छ त? होइन। यसका अहिलेका बहस पर्याप्त छन् त? छैन।
अहिले यसले गरेका लिएका बाटाहरू पर्याप्त छन् त होइन, तर यसका निम्ति हामी काफी बहस गर्न जरुरी छ। यहाँभित्र नि विकृति छ, विसङ्गति छ, चेत्नुपर्छ। अध्यक्षज्यू बहस मात्रै हुने भयो कि अब अहिले सरस्वती होइन, आज मात्र मिडियामा हेऱ्यो भने झन्डै 6 जना निर्वाचन हारेका मान्छेहरू राष्ट्रिय सभामा गइसके। बिल्कुल। एकजना सङ्घीय समाजवादीको बाहेक 5 जना नेकपाका केही, कोही प्रतिनिधि सभामा हारेका छन्, कोही ओडामा हारेका सुद्धा गए, कतिपय मेयरमा सुद्धा हारेका गए। अनि पछाडि अब के विधिका पद्धतिका कुरा गर्ने त? अब आदरणीय नेताहरू राष्ट्रिय सभामा पार्टी कसरी जनताले हजुरले यति निर्धक्कसँग भन्ने एउटा पार्टीको अध्यक्षले यति भन्दै गर्दा हजुरले यति दमसँग भन्नुहुन्छ, तर त भइरहेछ उता फेरि त्यस्तो खेल कसरी पताउने मान्छेले? अब तपाईँले उठाएको प्रश्नमा मैले ना गर्नुपर्ने त्यस्तो केही पनि छैन। फेरि पनि एउटा कुरा के लाग्छ भने हामी 2 सदनात्मक राष्ट्रिय सभा र प्रतिनिधि सभाको जुन व्यवस्थापन गर्यौँ, हाम्रो संविधानले राष्ट्रिय सभा स्थायी सदनको रूपमा परिकल्पना गर्यो र मूलतः त्यो राष्ट्रिय सभामा जाने मान्छेहरू अलि बिके समाजका विभिन्न क्षेत्र समुदायको प्रतिनिधित्व गर्ने, साहित्य कला सबै सेक्टरको विज्ञान सबै क्षेत्रका प्रतिनिधित्व गर्ने, पार्टीकै आस्था राख्ने, पार्टीकै विचार दृष्टिकोण बोक्ने, पार्टीकै एक्टिभ फिगरभन्दा बाहिर पनि त कैयौँ चाहिँ योग्यता मान्छेहरू पार्टीलाई सहयोग गरिरहेको ठुलो जमात छ। मलाई लाग्छ यसको मकसद चाहिँ अलि बेसी त्यो कोणबाट बहस हुनु पर्थ्यो, त्यो कोणबाट यो संविधानको मकसद अलिक कार्यान्वयन भएन कि भन्ने ठाउँमा छु म पनि। वास्तवमा एकचोटि निर्वाचन नगरपालिकाकोमा निर्वाचन गयो हार्यो, एकैचोटि राष्ट्रिय सभा, अनि फेरि प्रतिनिधि सभा हार्यो, एकैचोटि राष्ट्रिय सभा। यो खालको तरिकाले वास्तवमा चाहिँ राष्ट्रिय सभाको गरिमा घट्यो र संविधानमा हामीले परिकल्पना गरेको पनि त्यो चिज होइन। फेरि पनि पार्टीको निर्णय हामीले गराइए छ, पार्टीले जे निर्णय गर्यो यसको अर्थ पठाइएका मान्छेहरू अयोग्य छन्, मेरो बहस त्यो पनि होइन। फेरि पनि सारमा हामीले त्यो विधिमा जानु हुँदैन। हामी एकचोटि निर्वाचन गरेपछि लडेपछि जिते सत्तामा, हार्दा हामी जुन जनताले जिम्मेवारीमा बस भनेका छन् 5 वर्ष, मलाई जनताले पताएनन् भन्ने निष्कर्षका साथ 5 वर्ष पार्टीको जीवनमा सांगठनिक जीवनमा हिम्मतका साथ काम गर्न तयार हुनुपर्छ। तर हाम्रोमा चाहिँ त्यो कल्चर बसेको छैन। जसरी हुन्छ बाँडेर अवसर खाने, जसरी हुन्छ चाहिँ पदभन्दा बाहिर रहनै नसक्ने, पार्टीका उच्च पदलाई पनि पद नभन्ने, संसदीय पदै चाहिने, राजकीय पदै चाहिने जुन स्थिति बनाएको छ, यसलाई मलाई लाग्छ त्यति छ। तपाईँले जेसुकै गरे पनि आम जनताले यसको बारेमा नेताहरूले बुझ्ने गरी कमेन्ट सामाजिक सञ्जालमा आएको छ, पार्टी कार्यकर्ताबाट आएको छ, नेतृत्वबाट आएको छ। फेरि पनि यो के हो भने सच्याउने कुनै प्लेटफर्म आउला नि त, यसका नि बहस गर्ने प्लेटफर्म आउलान् नि, यसले पनि जनताले बुझाउने दिन आउलान् नि। तिम्रो यहाँ गल्ती गर्यो, करेक्सन हुने नहुने भन्ने ठाउँ आउँछ। मलाई लाग्छ यो आम पार्टीभित्र पनि बहसको विषय छ। म जहाँ राख्नुपर्ने हो यो वास्तवमा राख्छु। यो उपयुक्त तरिका, यो उपयुक्त विधि होइन। अब गाउँमा जानुभएको छ, जनतासँग पुग्नु भएको छ, यस्ता कुराले जनताहरूमा कतिको वितृष्णा छाएको छ के छ तपाईँको विशेष गरेर आज पार्टीका कार्यकर्तामा? अब कार्यकर्ता वास्तवमा मलाई सोध्नुहुन्छ नि, यो पार्टी तल्लो लेभलका कार्यकर्ताहरूले थामे पार्टी रहेछ। नेताहरू कहिलेकाहीँ बरालिँदाखेरि पनि पखलास बरालिदास भनेर लाठा उठाल्ने चाहिँ तलकै गाउँ लेभलकै कार्यकर्ता हो। आज वास्तवमा गाउँ लेभलको नेतृत्व कार्यकर्ताले चाहिँ पार्टीभित्र यो अशिष्ट शब्द प्रयोग गर्ने, बस गलत ढङ्गले भने, यो खालका अभ्यासहरू हुने कुरा कसैलाई पनि मन पर्दैन, पर्या छैन। फेरि पनि के हो भने यो हामीले ढिलो चाँडो सच्याउनुपर्छ। काम गर्दै जाँदा कहिलेकाहीँ हाम्रो लोकतान्त्रिक अभ्यासमा त्रुटि रह्यो भने पनि यो त्रुटि भयो, अबदेखि यो नगरौँ है भन्ने ठाउँमा पुर्याउनुपर्छ। त्यस कारण पार्टी एकदम त्रुटि रहित छ, मैले अघि पनि भन्दा त्रुटि रहित छ, एकदम हामी धोएको मुला जस्तै छौँ, एकदम सफा चट्ट त्यस्तो होइन। हामीभित्र नि फोहोरका केही डुम्बुरहरू छन्, तिनलाई धोइ पखाली गर्ने र राम्रो बनाउनका निम्ति प्रयत्न गर्ने हो। तर निश्चित छ तपाईँले याद गर्नुभएको छ, वर्ल्डको इतिहासमा सत्यले असत्यलाई पराजित गरेरै समाज अगाडि बढाएको छ। चाहे समाजवादी कुरा होस्, चाहे पुँजीवादी कुरा होस्, जसरी यो राजनीतिक प्रणालीको कुरा गर्नुहुन्छ भने हामीले धेरै अभ्यास हेऱ्यौँ भने ढिलो चाँडो अस्थायी असत्य कुरा क्षणिक विजय हासिल गरेछ भने पनि अन्ततगत सत्यले नै विजय हासिल गर्छ। असलले खराबलाई विस्थापित गर्छ, खराबलाई असलले विस्थापित गर्न सकेन भने त समाज अगाडि जाँदै जान्न। यो समाज यहाँसम्म नै आउँथेन। हामीभित्र पनि केही खराबी छन्, तर ढुक्क हुनुहोस्, असलले पराजित गर्छ। गर्ने छ भने गर्छ ढुक्क हुनुहोस् त लागु हुन्छ। मानवजी अब के छ त, स्थानीय तह हेर्नु भएको छ, कस्तो काम गरिरहेछन्, कस्तो छ स्थानीय तहको भूमिका? झन्डै अब स्थानीय तह त 1.5 वर्ष नै बाँकी आयो। अब
अब समग्रमा यसमा पनि मेरो केही कुरा छ हेर्नुहोस्। वास्तवमा चाहिँ स्थानीय तहलाई हामी पहिलो सङ्घको चुनाव, प्रदेशको चुनाव र स्थानीय तहको चुनाव गरेको भए यसले एउटा उल्टो बाटोबाट हिँडिरहेछ, सुल्टो बाटोमा हिँड्ने प्रयत्न हुन्थ्यो। पहिला हामी हाम्रो देशको आवश्यकताले स्थानीय तहको चुनाव गरायौँ, त्यसपछि प्रदेश र सङ्घको चुनाव गरायौँ। स्थानीय तहलाई चाहिने ऐन कानुन हामीले निर्माण टाइममा गरिदिन सकेनौँ। अनि हामीले अधिकारको हिसाबले सरकार बन्यौँ। कार्यपालिकीय, न्यायपालिकीय, व्यवस्थापिकीय तीनटै तहको अधिकार स्थानीय तहलाई सुम्प्यौँ। स्रोत र साधनको हिसाबले अपेक्षित मजबुत बनाउनका निम्ति प्रयत्न पनि गऱ्यौँ। तर त्यसका निम्ति स्थानीय तहमा त्यो ऐन कानुन बनाउने मेन पावर छ कि छैन, दक्षता छ कि छैन, उसलाई खोजे जस्तोको प्राविधिक मेन पावर छ कि छैन, प्रशासनिक मेन पावर छ कि छैन, त्यसलाई कसरी इम्पार्ट गर्नु पर्थ्यो भन्ने बारेमा वास्तवमा यो 4 वर्षमा अपेक्षित बहस गर्न सकेनौँ। अब यसमा स्वैच्छिक हिसाबले पार्टीका घोषणापत्रहरू छन्। लामो राजनीतिक जीवन व्यतीत गरेका नेतृत्व नै स्थानीय निकायहरूमा, स्थानीय तहहरूमा हुनुहुन्छ। उहाँहरू आफ्नो उच्चतम क्षमतालाई प्रयोग गरेर राम्रो गर्ने प्रयत्न त गर्नु भएको छ। अब त्यति हुँदाहुँदै पनि अब समीक्षाको विषय त के हुनसक्छ भने वास्तवमा हामीले जनताको मन जितेका छौँ कि छैनौँ, कहीँ त्रुटि पो छोडेका छौँ कि, कहीँ कमी कमजोरी पो छन् कि, हामीमाथि जनताले कहीँ औँलो ठडाइरहेका छन् कि, यो गम्भीर प्रश्न छ। त्यसका निम्ति पार्टीले बेला मौकामा लगम लाउने भन्छ नि, कहिलेकाहीँ बेलगम ढङ्गले घोडा दौडिरहेको बेला त्यसलाई खिच्न त लगम लाउनु पर्थ्यो। तर अपेक्षित पार्टीको तर्फबाट यति बेला लगम लाउन सकिरहेको छैन। किन लगम लाउन सकिरहेको छैन भन्दा हामीले पार्टी एकता गरिसकेको आज 2 वर्षसम्म पनि पार्टीका सिङ्गो मेकानिजमहरू युनिफाइड गरिसकेका छैनौँ, पार्टीलाई अझै व्यवस्थित गरिसकेका छैनौँ। प्रत्येक तहमा पार्टीले भनेको छ स्थानीय तहमा संसदीय दल बनाएर अभ्यास गर्ने, पार्टीलाई एकदम मूल्य मान्यताकै जगमा अगाडि बढाउने भन्ने कुरामा नीतिगत निर्देशन त धेरै पटक गरेका छ। हाम्रो विधानले, नियमावलीले यसलाई व्यवस्थित गर्न केही प्रयत्न गरेका छ। तर हामी प्रशिक्षित गरेर हाम्रा काम, कर्तव्य समाजवादमा जान के अब हामीले गर्ने थाम्ने कामले समाजवादतिर जानुपर्छ कि पर्दैन? हामीले गर्ने काम व्यवहारले राष्ट्रिय अर्थतन्त्रमा मजबुत गराउने काम हुनुपर्छ कि पर्दैन? हामीले गर्ने विकास निर्माण, गरिबी घटाउने दिशातिर हुनुपर्छ कि पर्दैन? हामीले गरिने सम्पूर्ण कदमहरू मानवीय विकासका निम्ति शिक्षाको आज हाम्रो अवस्था के छ, गरिबीको हाम्रो अवस्था के छ, सांस्कृतिक रूपमा हामी कहाँ छौँ, स्वास्थ्यको रूपमा हामी कहाँ छौँ? अब हाम्रा स्थानीय तहहरू, हाम्रा प्रदेशहरू, हाम्रा केन्द्रका एकीकृत भए हामी 5 वर्ष छोडेर जाँदा स्वास्थ्यमा हाम्रो अवस्था हिजो यहाँ थियो, आज यहाँ आयो। हामी सूचाङ्कमा देखिनु पर्दैन। शिक्षामा हिजो यहाँ थियौँ, आज हामी यहाँ आयौँ। हामीले बाटो यति किलोमिटर खन्यौँ भन्ने हामीसँग होला प्रमाण, पुल यतिवटा हाल्यौँ नि त भन्ने होला हामीसँग, बस पार्क बनायौँ भन्ने हामीसँग होला, अथवा फलाना बाटो पिच गऱ्यौँ नि त, फलाना ठाउँमा झोलुङ्गे पुल हाल्यौँ नि त, तपाईँका खानेपानी थिएन खानेपानी ल्यायौँ नि त भनेर भौतिक पूर्वाधार निर्माणको सन्दर्भमा त केही डेटा होला, तथ्याङ्क होला। तर हामी वुमेन इन्डेक्समा शिक्षा, स्वास्थ्य, रोजगारी, मूलत कृषि, गरिबीसँग जोडिएर हामीले चाहिँ त्यसलाई माथि उठाउने सन्दर्भमा के गर्यौँ भन्दा वास्तवमा चाहिँ अपवादमा छोडेर कति इफेक्टिभ काम गर्न सक्यो त्यो भन्दा नि हजुरले भने जस्तै पार्टीका घोषणापत्र अनुसारका काम चाहिँ भएको छैन, टोटालिटीमा गर्न सकेका छैन। त्यो कुरा हामीले चाहिँ वास्तवमा चाहिँ अझै बाँकी छ। यो माथिको प्रभावले गर्दा जनप्रतिनिधि पनि त्यति धेरै पार्टीसँग समन्वय गर्न नचाहे जस्तो पनि देखियो। अब जनप्रतिनिधि समन्वय गर्न नचाहेको त भन्न मिल्दैन। अब अन्त के छ थाहा छैन, बागलुङको सन्दर्भमा समन्वय भएन त्यस्तो लाग्दैन होइन। अब पार्टी डे बाई डे गतिविधिमै छौँ, संलग्नमै छौँ हामी। कतिपयको हामीभित्र भएका छलफलहरू हामीले बाहिर प्रेस मिट गरेर ल्याउने कुरा नि भएन, ल्याएको छैन होला, तर हामी समन्वयभित्रै छौँ। तर सवाल के हो भन्नुहुन्छ भने नि हामी कहीँ चुकेका छौँ क्या। यात्रा समाजवाद भन्ने, संविधानमा समाजवादको सपना देख्ने, अझ कम्युनिस्ट पार्टी, तर हामीले समात्ने काम कारबाही, हामीले लिने पोलिसीमा समाजवाद बुझ्ने, समाजवादलाई बुझ्ने कुरामै कहीँ समस्या छ कि? अब कुरा यहाँ छ क्या। अब यसमा वास्तवमा पार्टीले टाइममा घन्टी बजाउनु पर्थ्यो, हान्न पर्थ्यो, यहाँ चुकिस खबरदार भन्नु पर्थ्यो। तर पार्टी यो बिचमा दुईटा कुराले, एउटा पार्टी एकता भइसकेपछि हामीले दुईटा पार्टीको एकतालाई अझै चुस्त दुरुस्त गर्न सकेका छैनौँ। कमिटीको ढङ्गले त जिल्लामा आइसक्यौँ, तर चुस्त दुरुस्त गर्न, त्यही सँगसँगै भर्खरै चुस्त दुरुस्त गर्ने क्रममा थियौँ। कोभिड-19 आएर फेरि जम्मै मुलुक 4 महिना देखिरहनु भएको छ। आज हामीसम्म 4 जना ग्रुप बस्न पनि अप्ठ्यारो अवस्था छ, त्यसले पनि हामीलाई प्रभाव पार्यो। तेस्रो कुरा, केन्द्रमा पनि यो बारेमा जुन यो बिचमा देखिनु पर्थ्यो त्यो खालको स्पिड देखिया छैन। त्यसमा यो कोभिड-19 सँगसँगै अब बिस्तारै फेरि
पिकअप नगरी सुख छैन, बिस्तारै पिकअप गर्ने तयारीमा छ पार्टी। परदेशको कुरा ठ्याक्क हेर्दा स्थानीय तहले आफ्नै अधिकार, केन्द्रले पनि प्रदेशलाई त्यति दिन नचाहे जस्तो कसै भन्दा कतै यो प्रदेश घाँडो त होइन भनिन्छ कि आवश्यकता प्रदेशको बस हुन थाले जस्तो लाग्छ। होइन, मैले तपाईँले यो बारेमा प्रश्न पार्नुपर्छ। यो कस्तो छ भने पहिलो कुरा त हामी सङ्घीयता नेपालमा किन एक्सेप्ट गऱ्यौँ भन्ने कुराबाट बस सुरु गर्नुपर्छ कि धेरै मान्छेले जुन टिप्पणी गरिरहनु भएको छ यो टिप्पणी अधिकारका हिसाबले मात्रै कुरा गरे जस्तो लाग्छ। पहिलो कुरा त नेपालमा सङ्घीयता हामीले किन परिकल्पना गर्यौँ भने एकात्मक शासन प्रणालीले विगतमा जे काम कारबाही र व्यवहार गर्यो तिनले मुलुकको समुचित समानुपातिक र सन्तुलित विकास हुन सकेन। यसले जातीय समस्याको समाधान पनि गरेन, यसले भाषिक समस्याको समाधान पनि गरेन, यसले भौगोलिक विविधताको सम्बोधन पनि गरेन, यी धेरै समस्या यसले वर्गीय कुराको सम्बोधन पनि गरेन। त्यसकारण यो जातीय भाषिक भौगोलिक सबै खालको समस्या सम्बोधनको र नेपाली समाजको समानुपातिक र समन्यायिक भन्नुहोस् या विकासको सन्दर्भमा चाहिँ एकात्मक शासन प्रणाली फेल। त्यसकारण यसको अचुक औषधि भनेको सङ्घीयता हो। पहिलो बस त्यहाँबाट सुरुवात। त्यसकारण हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने पहिलो कुरा। दोस्रो कुरा, सङ्घीयता भन्दा बित्तिकै प्रदेश बिनाको सङ्घीयता कल्पना गर्न सक्नुहुन्छ? त्यसो त मुटु नै सङ्घीयता हो। सङ्घीयता मुटु स्थानीय तह त हिजै थियो, हिजो निकायको रूपमा थियो, अहिले तह सरकारको रूपमा आयो। तर सङ्घीयताको मोडालिटीभित्र दुईटा मोडालिटी छ। एउटा हाम्रो जस्तै तिनै तहकालाई सरकारको र संविधान त चाहिँ सबैले आफ्नो निश्चित दायराभित्र स्वतन्त्र स्वायत्त काम गर्ने संविधान त चाहिँ अधिकार घोषित गरेका सरकारहरू। अब कोही ठाउँमा के छ भने सङ्घ, त्यसको तल प्रदेश र प्रदेशको मातहत चाहिँ स्थानीय तह। अब हामी तिनटैलाई प्यारालाल सरकारको रूपमा अभ्यास गऱ्यौँ। अनि अर्को पनि बुझिरहनुहोस्, एकात्मक शासन प्रणाली भन्दा सङ्घात्मक शासन प्रणाली तुलनान्तर रूपमा कठिन, अलि भारी, अलि झन्झटिलो, अलि खर्चिलो शासन प्रणाली भन्ने कुरो नि हामीले बुझेकै हो। त्यो कुरा त एकदम त्यति हुँदाहुँदै पनि हामी सङ्घीयता अनि सङ्घीयताको आज बहस गरिरहँदा तपाईँले केन्द्र र स्थानीय तह मात्र राखेर त्यसलाई सङ्घीयता त भन्न मिलेन। त्यसलाई त सोझै विकेन्द्रीकरण हो। त्यहाँ समाधान हुने भए त हिजो हामी यो त्यत्रो लड्नै पर्ने थिएन। मान्ने जो अधिकार पनि नदिने सङ्घीयता छ पनि भन्यो मानार्थ जस्तो देखिन्छ। होइन, मानार्थ यसमा दुईटा कुरा छ। हाम्रो नेतृत्वको, हाम्रो काठमाडौँ केन्द्रित एकात्मक मानसिकताले आज पनि सङ्घीयतालाई द्रुततर गतिमा कार्यान्वयन गर्ने सन्दर्भमा बाधक बनेको छ, त्यो सत्य हो। तर त्यति हुँदाहुँदै पनि के ढुक्क हुनुहोस् भने अब प्रदेशलाई कमजोर बनाएर, प्रदेशलाई विक बनाएर, प्रदेशलाई अधिकारविहीन बनाएर, प्रदेशलाई चाहिँ कमजोर आँकेर यो देशको विकास गर्न सम्भव छ? तपाईँले प्रदेश सरकार बनाइसक्नुभयो, प्रदेशको संसदीय संरचना बनाइसक्नुभयो, प्रदेशका समितिहरू बनाइसक्नुभयो, कार्य स्थापनादेखि लिएर देशैभरि तपाईँको प्रदेशको एक खालको सञ्जाल बनाइसक्नुभयो। अब तपाईँले आज पनि तपाईँले भन्नुहुन्छ भने प्रदेशले फेरि चाहे यो कोभिडको सन्दर्भ हेर्नुहोस्, चाहे विकास निर्माणको सन्दर्भ हेर्नुहोस्, एकचोटि बागलुङ क्षेत्र नम्बर 1 मै परेका एजनालाई एकचोटि अँगाल्नुभयो भने सम्भवतः केन्द्र र स्थानीय तहलाई सोध्नुहोस् तपाईँ, अहिले पनि सबैभन्दा धेरै योजनाहरू प्रदेशभित्रै। मैले जोडेँ, हजुरले योजना पार्नु भयो, योजना छ, काम भइरहेछ, तर तपाईँले पारेका योजनाहरूमा स्थानीय तहले अपनत्व गरेको जस्तो देखिँदैन। अब यसमा दुईटा कुरा छ। अपनत्व त माथिबाट आयो, प्रदेशबाट आयो, योजनाहरू आए, हजुरको पनि माथिबाट अनुगमन त्यति धेरै छैन प्रदेशबाट पनि, तर स्थानीय तहले अपनत्व पनि लिएको जस्तो देखिँदैन। यसमा दुईटा समस्या छ। स्थानीय तह प्रदेश र केन्द्रको बिचमा संविधानले सहकार्य सहअस्तित्वको परिकल्पना गर्यो, तर हामी कता कता अस्वस्थ प्रतिस्पर्धाको गेमभित्र गइरहेको जस्तो क्या। जस्तो मैले मोटरेबल पुल काठेखोला कुनै ठाउँमा हालेँ उदाहरणका निम्ति, अथवा चाहिँ म निसीखोला कुनै मोटरेबल पुल हालेँ। पुल हाल्दा त स्वाभाविक ढङ्गले त्यहाँ एउटा कोषबाट आएका हिसाबले त्यहाँ पुल पर्यो। स्थानीय तहलाई सबै ठाउँमा त्यहाँ पुल त त्यही स्थानीय तह हाल्ने त फेरि सम्बन्धित स्थानीय तहमै हो, अन्त त हुँदैन। तर कता कता चाहिँ सबै कतिपय योजनाहरू चाहिँ स्थानीय तहसँग सहकार्य गरेर सल्लाह गरेर सबै योजना चाहिँ पर्दैन। अब प्रदेशका आफ्नो कार्यहरू छन्, जस्तो पुल सडक आदि इत्यादि हेर्ने भौतिक पूर्वाधारको आफ्नो कार्य छ, सिँचाइ हेर्ने सिँचाइ कार्य छ, खानेपानी हेर्ने खानेपानी कार्य छ, प्रदेशको आफ्नो संरचना छ। आफ्नो संरचनाले डाइरेक्ट त्यहाँ थोकिँदा हुन पर्थ्यो कि भने प्रदेशका ती कार्यालय र
स्थानीय सरकारको बिचमा वास्तवमा सहकारी हुनुपर्छ, समन्वय हुनुपर्छ। सम्बन्धित गाउँपालिकाभित्र भएका योजना अप्ठ्यारोमा सहयोग पनि गर्नु पर्यो, सजिलोमा नि यी योजना छन् ल है अध्यक्ष कहाँ के गरौँ भन्ने कुरा कार्यालय सोद्धा सहज गर्दा कुनै अप्ठ्यारो हुँदैन। अब तर कतिपय ठाउँमा आवश्यक समन्वय यताबाट पनि अलिअलि प्रतिस्पर्धी ठाने जस्तो, माथिबाट पनि किन गाउँपालिकालाई सोध्न पर्यो भन्ने जस्तो जुन स्थिति भयो, यो तिनै त हो सरकारमा। फेरि सङ्घमा पनि त्यही छ, पर्दैलाई किन बुझ्ने, सोझै डाइरेक्ट तल गयो भइहाल्यो नि भन्ने मानसिकता कतिपय ठाउँमा छ। कतिपय प्रदेशले पनि किन गाउँपालिका हाम्रो कार्यालय छ नि त्यही मार्फत गरे भइहाल्यो नि भन्ने मानसिकता छ। यसले कहीँ पनि पुगिन्न, समन्वय जरुरी छ, पुगेको छैन बढाउनुपर्छ। तर इग्नोर गरेको त्यस्तो होइन। र के मात्रै तपाईँले भन्यो भने चाहे बजेटको हिसाबले भन्नुहोस्, चाहे अधिकारकै हिसाबले पनि भन्नुहोस्, प्रदेश त भर्खरै जन्मेको 2 वर्ष छ। यसले त पहिला त बैङ्क खाता खोल्ने शुद्ध ऐन आफैले बनाउनु पर्ने ठाउँबाट सुरुवात गरे हो। संसद भवन थिएन, कार्यालय एउटा पनि थिएन, संरचना एउटा पनि थिएन। यसको बिचबाट यसले जे अभ्यास गर्न प्रयत्न गर्दैछ, यसलाई कसरी मजबुत गर्ने, यसलाई सबलीकरण कसरी गर्ने, यसलाई व्यवस्थित कसरी गर्ने, र संसदलाई कसरी मजबुत गराउने भन्ने बारेमा चाहिँ यसको नेगेटिभ होइन पोजिटिभ वेबाट बहस गर्न जरुरी छ। विशेष गरेर अब हजुरहरूले कस्तो क्षेत्रमा बजेट पार भएको छ, विशेष कस्तो क्षेत्रलाई छुट्याउनु भएको छ यो क्षेत्रमा? अब मूलतः अघि तपाईँले भने चाहिँ खास गरी हाम्रा पनि अधिकार क्षेत्रका सीमाहरू छन्। त्यो सीमाभित्र चाहिँ अब शिक्षा, स्वास्थ्य अधिकांश चाहिँ अलि बेसी स्थानीय तहमा त छ। तैपनि प्रदेश सरकारले शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रहरूमा पनि स्थानीय तहले अनुभूति हुने गरी विभिन्न सपोर्ट प्रोग्राम गरेका छ। र मूलतः हामीले प्रदेश गभर्मेन्टको तर्फबाट अहिले यसको आफ्नो कार्यक्षेत्रभित्र धौलागिरी जोनल हस्पिटल अहिले जुन छ धौलागिरी हस्पिटल, तपाईँ अब देखिरहनु भएको छ जति पनि संरचना, चाहे बिल्डिङ निर्माणको कुरा होस्, चाहे इक्विपमेन्टको कुरा होस्, चाहे आइसियूको कुरा होस्, चाहे लिफ्टको कुरा होस्, मलाई लाग्छ तपाईँले देख्ने गरी अनुभूति गर्नुभएको छ होला। धौलागिरी हस्पिटल आजको 2 वर्ष पहिले कहाँ थियो, आज कहाँ छ, त्यो मलाई लाग्छ प्रदेशले राम्रै 5-7 करोडको हाराहारीभित्र बजेट फन्डिङ गरेको छ। अहिले पनि प्रत्यक्ष त प्रत्यक्ष संलग्न छ। तपाईँहरू अगाडि बढाउनुहोस्, हामी तयार छौँ है, लिएर आउनुहोस्, राम्रो गराउने गरी आउनुहोस्, हामी तयार छौँ नि भन्ने स्थिति छ। अब तल स्वास्थ्य चौकीहरूलाई अलिकति चाहिँ इक्विपमेन्ट सपोर्ट गर्ने कार्यक्रम गरेका छौँ। त्यो नगरपालिका र गाउँपालिकाको कार्यक्षेत्रभित्र पार्ने भएनाले उसको कार्यक्षेत्रभित्र हस्पिटल मात्रै हो, फर्स्ट कुरा बुझ्ने कुरा। स्वास्थ्यमा, कृषिमा हामीले चाहिँ मुख्यमन्त्री वातावरण मैत्री नमुना गाउँ भनेर एउटा निर्वाचन क्षेत्रमा एउटा गाउँपालिकामा एउटा कार्यक्रम जाने प्रयत्न गरेका छौँ। त्यो पनि 40-50वटा घरलाई आधार बनाएर त्यसलाई बिस्तारै विकास गर्ने गरी, जस्तो यही निर्वाचन क्षेत्रमा एउटा रेसमा चलाइरहेको छ, एउटा मालिका चलिरहेको छ। अहिले त्यो 2टा कार्यक्रम स्टार्टिङ गरिरहेछौँ। त्यस्तो बिस्तारै बढाउने तयारीमा छौँ। तेस्रो कुरा, हाम्रो पनि बजेट सबैभन्दा ठुलो माग चाहिँ भौतिक पूर्वाधारभित्रै हो। तपाईँले देखिरहनु भएको छ, हामी काठे खोलाको 2टा मोटरेबल पुल अहिले 18 मिनट टेन्डर भएर द्रुत गतिमा काम अगाडि बढिरहेको छ। एउटा यता धम्जा जाने मोटरेबल पुल, एउटा चाहिँ रेसा जिरो धर्ने मोटरेबल पुल, अहिले डुडियाको अर्को थप मोटरेबल पुल पनि प्रदेशले परेको छ। त्यो अहिले डिपिआर गरेर अब टेन्डरमा जान्छ। 2टा टेन्डर भइकन काम अगाडि बढेको छ, पिल्लर सिल्लर खडा गरिकन ठेकदार आइसकेको छ। र अर्को चाहिँ एउटा निर्वाचन क्षेत्र सडक छ, यो तिरुपति चोकबाट यता तितौरे जाने बाटो चाहिँ 18 महिनाभित्र झन्डै 42 करोडको लागतमा 14 किलोमिटर बाटो टेन्डरमा छ। एउटा सिगानादेखि उता गाजा बर्याङ जाने बाटो टेन्डरमा छ। अहिले पनि भकुण्डे टु रायराना जाने भनेर 50 लाख रुपियाँ छ। अर्को यो एउटा एसियाली विकास ब्याङ्क र नेपाल सरकारको साझेदारीभित्र यो अदालत चौपारी तित्याङ रायराना हुँदै भकुण्डे रायराना हुँदै 25 किलोमिटर बाटो यो लकडाउनले बिगाऱ्यो। यो वर्ष सर्वे भइकन काम सुरु गर्नु हुन्थ्यो, लकडाउनका कारणले 2टा मात्रै सर्वे गर्यो गण्डकी प्रदेशमा, त्यसपछि रोकिएर बसेको छ। यो पनि 25 किलोमिटर अगाडि बढ्ने तयारीमा छ। र विभिन्न ढङ्गले भन्दा प्रत्येक वार्डमा, जस्तो डुडिया टु धम्जा हुने बाटोमा पनि हामी सडकमा पैसा छ। लेखानीमा चाहिँ झन्डै अहिले पनि गत वर्ष 350 थियो, अहिले पनि 250 बजेट यो अक्षेत्य हुँदै लेखानी जाने बाटोमा पनि छ। यसरी सडकमा मोटरेबल पुलमा ठुलै एमाउन्टमै छ। योजनाहरू छन्। कतिपय मरे पिपलको सडकको कुरा भयो, यही हामीले हस्पिटल भई तल जाने सडक पनि गत वर्ष 65 लाख हालेका थियौँ, अहिले नै हामी 50 लाख यहाँ काम अगाडि बढिरहेको छ। बाङ्गेबुट चौरमा पनि हामी यो वर्ष 30 लाख जतिको काम गरेका छौँ। बजेटको हिसाबले चाहिँ बागलुङमा चाहिँ कम परेको छैन, बजेट कम छैन। बजेट तुलनात्मक रूपमा हेर्नुभयो भने बरु दुःख के भयो भने काम गर्न सकेनौँ। जस्तो टेन्डर परेको छ, 18 महिना सकिनुपर्ने हो, पैसा छ,
तर चाहिँ हामी मजदुर ल्याएर त्यहाँ काममा लाउन सक्दैन। द्रुत गतिमा काम भएको थियो, 4 महिनापछि लकडाउन आयो। वास्तवमा चाहिँ अहिलेसँग काम गरेर त करिब करिब ग्राभल गरेर अब पिच हुन्छ कि भनेर पुगिसक्थ्यो। अब बाहिरबाट मजदुर ल्याउन सक्ने स्थिति छैन, यहाँ बाटोमा काम गर्ने मजदुर पाइँदैन। अब त्यहाँ लेहानी कादेशको झोलुङ्गे पुल हेर्नुहोस् त, अन्तिम चरणमा छ त्यो लेहानी र कादेश चढ्ने झोलुङ्गे पुल। अब तर काम सकिएको छैन। महाराजी अब हजुरको क्षेत्रमा पर्छ कि पर्दैन त्यो अब जानकारी भएन, तर हजुर पनि हिजो आउनुभयो, हामी पनि गएर आयौँ। यति अप्ठ्यारो लाग्छ कि बागलुङबाट जुन बाटो छ मध्य पहाडी उता गयो त्यति राम्रो छ, घोडा बाँधे कटे पछाडि बाटो राम्रो छ, झन्डै हटियादेखि उता बाटो राम्रो छ, तर यति बाटो यति हेलचक्राइ भएको छ। अब वास्तवमा मैले तपाईँका मैले यसो जवाफ दिन पनि लाज लाग्छ है। मलाई यो बाबुमा म धेरै लज्जित छु, यो मानेमा लज्जित छु कि यो सडकको बारेमा जबसम्म रिजल्ट आउन्न गरिएका प्रयत्नहरू सबै फिक्का साबित भएका छन्। हामी जनप्रतिनिधिले सामाजिक सञ्जालमा चाहिँ लेखौँ, म कार्यान्वयन गर्ने ठाउँमा छु, कसरी सामाजिक सञ्जालमा कसलाई सुनाउनका लागि लेखौँ। वास्तवमा 4 पटक भन्दा बेसी यो आयोजना हेर्ने इन्जिनियर, यसको साइड इन्चार्ज, ठेकेदार सहित सिडिओ कार्यालयमा कुनै अवरुद्ध छ छैन, केही समस्या छ छैन। समस्या भए 2 दिनभित्र जिल्ला प्रशासन कार्यालयले हल गर्ने। कहाँ समस्या छ, कसैले खन्न नदिएको समस्या छ कि पानीको समस्या छ कि पाइपको हो कि माटो फाल्ने समस्या हो कि जम्मै हल गर्न तयार छौँ। तर काम किन भएन भन्दा हस् म 4 महिना रिजल्ट देखाउँछु भनेका त 5वटा बैठक त सिडिओ कार्यालयमा गर्नुभयो भने 3-4वटा बैठक हुँदैन। किन लुकाउनु? नभएपछि माथि मन्त्रालयमा सचिव हो कि मन्त्री हो कि विभागको डिजीसम्मलाई बाबा प्लिज हाम्रो बदनाम भयो, यो ठेक्का खारेज गर, अर्कोलाई ठेक्का देऊ। डेलिगेसन मैले लेखेर भयो र सांसदले गयो, हुँदैन। अब तपाईँभन्दा पनि माथि अदृश्य कोही जात छ भन्ने खालको सुन्नमा बाहिर आउँछ। हामी भन्दैन अदृश्य जात छ भन्ने सुन्छु। अब त्यो कुन जात हो, कुन शक्ति हो, कुन तागत हो देख्न पाए पनि हुन्थ्यो। अब फेरि पनि इमान्दार ढङ्गले कुरा गर्दा हामीले गरिएका सबै प्रयत्न फिक्का भएर यति धेरै गाली खाएका छौँ। तर त्यो जनता त्यो बाटो मलाई वास्तवमा हिँड्दाखेरि पनि शिर नउराउन मन लाग्छ। यति कोसिस गऱ्यौँ, सकेका छैनौँ। अब फेरि पनि प्रयत्न जारी राखौँ, मेहनत गरेका छौँ। त्यो कहीँ पुग्न बाँकी, घचघचाउन बाँकी, भन्न बाँकी, गाली गर्न बाँकी, सम्झाउन बाँकी, फकाउन बाँकी केही छैन। तर यो राज्यमा अहिले पनि नलुकाइकन तपाईँसँग भन्नुपर्छ, यो हाम्रो ठेक्का प्रणाली, ठेकदारसँगको मिलेमतो हुने संरचना, मिलेमतो किन हुन्छ त मलाई थाहा छैन, केले गर्छ त मिलेमतो पनि थाहा छैन। खुत्रु जनप्रतिनिधिले म्याद नथप्नु छँदा नि म्याद थपिएको थपै हुन्छ। तल कार्यालय पनि थपेकै छ, माथि पनि थपेकै छ, किन थपेको त पनि थाहा छैन। त्यो कानुन व्यवसायी साथीहरूलाई एउटा झगडिया निवेदन पर्यो भने त साँची बगपत्र जाऊ, अनि बसमा जाऊ, अनि फेरि पुनरावेदन एउटा प्रक्रिया हुन्छ नि। यो त एकचोटि एकजनालाई ठेक्का परेपछि के हुन्छ प्रक्रिया? खोज्न मिल्दै नमिल्ने, झिक्न मिल्दै नमिल्ने, झिक्न चाहँदै नचाहने, फेर्न चाहँदै नचाहने। अब यो अचम्मको वृद्धिको प्रक्रिया छ। अब मलाई लाग्छ यो खरिद ऐनसँग जोडिएका कतिपय सवालहरू होलान्, हामीले संशोधनका निम्ति प्रयत्न गऱ्यौँ, वास्तवमा अपेक्षित संशोधन हुन सकेका छैन। अस्ति सरकारले 6 महिना म्याद भनेर भने एकदम खुसी लागेको थियो। फेरि लकडाउन आएर हस् हजुर तपाईँहरूलाई 1 वर्ष थपियो भन्न बाध्य भयो सरकार। त्यसमा यो कोभिडले पनि यो कतिपय चाहिँ अप्ठ्यारो पारे। ठेकदार सम्पर्कमा छ कि छैन? सम्पर्कमा त छ, ठेकदारको हाम्रो फोन 50-60 लाएर फोन उठ्छ। सम्पर्कमा म काम गर्छु एकदम लाछु भने यसो 10 दिन अहिले जानु भने त्यहाँ नालीसाली खने अब गर्छ कि भनौँ, फेरि हुँदैन। फेरि अस्ति तपाईँ गत वर्ष त्यो चाहिँ उता त्यो खरेको यतापट्टिको पोहोरो हामी नै बैठक बसेर समय तोकेर खाली गरिदिने भन्यौँ, 2-3 डोजर लाख गर्ने हो कि अब भने जस्ता तस्तै छ। अब यो खालको त के हो भने के गर्न सकिन्छ क्या? अब यो यति धेरै गाह्रो हो। वास्तवमा चाहिँ हाम्रो निर्णय माथि कहीँ न कहीँ समस्या छ। यो मैले नलुकाएर केही पनि भएको छैन, गर्छौँ भनेर के गर्नुहुन्छ? म पनि एउटा नागरिक पनि हो, जनताको जनप्रतिनिधि पनि हो। धेरै प्रयत्न गऱ्यौँ, फेरि पनि यो अपेक्षित रिजल्ट आएको छैन। जनताले त रिजल्ट बुझ्ने हो, धुलो खाएको छ वर्ष पछि, अनि मान्नेले कहाँ भनौँ कतिवटा बैठक राख्यो, संसदमा कहाँ उठायो भन्ने कुरासँग के मतलब छ? यो बाटो घोडामा पिच भयो भने यस ठिक गर्यो भन्छ, नभए मुर्दाबाद गर्न पाउने राइट छ जनताको, सुन्नु पर्यो। जुन बदमास ठेकदार भन्ने माथिल्लो चाहिँले काम सुरु गर्यो, झन् यो काम रोकिया छ। अहिले पनि भन्छ, अस्ति बक्स यहाँ उज्जवल आउनु भएको थियो, कुराकानी गऱ्यौँ, त्यहाँको साइड होइन काम अब एकदम बढ्छ, करसर राख्दैछु, के हस् बढ्छ भने बढ्छ न। हाम्रो चाहना त काम चाहियो हो नि त, तर गर्दैन।
पुग्न पर्ने ठाउँमा घचघचाउने ठाउँमा कहीँ बाँकी कहीँ बाँकी छैन, कहीँ बाँकी छैन। अन्त्यमा चाहिँ माननीयजी हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ? दर्शकलाई वास्तवमा मैले दुईवटा कुरा गर्न चाहन्छु बागलुङवासी सबै जनसमुदायहरूलाई। उहाँहरूले वास्तवमा धेरै भारी आशका साथ चाहिँ निर्वाचन गरेर पठाउनु भयो। इमान्दारिताका साथ काम गर्नका निम्ति प्रयत्नशील छौँ। वास्तवमा म त एकदम खुला हृदयका साथ भन्न चाहन्छु, मैले जानेर, मैले अल्छी गरेर, म पुगे भए यहाँ प्लस हुन्थ्यो भन्ने कुरालाई नपुगेर मैले बागलुङको समृद्धिका निम्ति, बागलुङको विकासका निम्ति, बागलुङको भौतिक पूर्वाधारका निम्ति कन्जुसाइ गरेको छु जस्तो लाग्दैन। चाहे संसदमा उठाउने विषयवस्तुको सन्दर्भ होस्, चाहे विकास निर्माणका सन्दर्भ हुन्, त्यो प्रयत्नशील छु। र अपेक्षित ढङ्गले अब यो कोभिडको प्रभाव, यसले छाड्ने प्रभावहरू कति दूरगामी होलान् यो त आकलन हुँदा बाहिर छ। अब वास्तवमा अहिले भन्नुहुन्छ भने बल्ल यसका साइड इम्प्याक्टहरू देखिँदैछन्। गत वर्ष त सञ्चित कोष थियो र अलिअलि चल्दै थियौँ। अहिले त यो वर्ष सुरु भएपछि त आज हामी कहाँ छौँ? असौज अब भदौतिर छौँ। राजस्वको हालत के छ? अब कल्पना गर्नुहोस् यो चैतसम्म असोज कार्तिकसम्म जाने कुरा निश्चित छ। अब मानिस यो वर्षभरि हाम्रो हालत के हुन्छ? हाम्रो राज्यको कत्रो छ? हाम्रो ढिकुटीमा कति पैसा छ? हामी त बाल चाहिँ जोगिँदै आएका मुलुक हौँ। हाम्रो जस्तो सञ्चित कोषमा प्रशस्त पैसा भएर जापानले जस्तो, चीनले जस्तो, अमेरिकाले जस्तो सञ्चित कोषबाट निकालेर चाहिँ बन्दोबस्त गऱ्यौँ भन्ने स्थिति हाम्रो छैन। हाम्रो त एकदम पहिला पाताको साउलाएर चलाएछ भन्थे नि, हाम्रो अर्थतन्त्र पार्टीको साउलाएरै चले जस्तो अर्थतन्त्र हो। यस्तो अर्थतन्त्रमा हामी समृद्धिको कुरा गरेका छौँ, विकास निर्माणको ठुलो अपेक्षा छ, खानेबानीदेखि लिएर दुनियाँ योजनाहरू चाहिँ क्षेत्रमा छन्, रेडबुकमा बजेट छ, हामी कति कार्यान्वयन गर्न सक्छौँ बजेटका हिसाबले अनि मेन पावरका हिसाबले? यो गम्भीर चुनौती छ। मलाई लाग्छ यो कोभिडलाई छिटोभन्दा छिटो पराजित गर्न सक्यौँ, 2 वर्ष पछाडि परिएला, फेरि मुलुकले गति लिएला। यो कोभिड यही ढङ्गले बढ्यो, हाम्रो काबुभन्दा बाहिर गयो, हामी यसलाई ठिक साइजमा नियन्त्रण गर्न सकेनौँ भने निश्चित छ नेपालको हाम्रो अर्थतन्त्रमा अहिले अत्यन्तै दुर्गामी र नेगेटिभ रिजल्ट दिएर जानेछ। फेरि अपेक्षा गरौँ तपाईँ हामी सबैले बागलुङको समृद्धिसँग प्रदेशको समृद्धिका निम्ति केही न केही गर्न सक्छौँ होला। हामी त्यति धेरै निराशै हुनुपर्ने, एकदम आत्तिनुपर्ने स्थिति छैन। आशावादी बनौँ, कोरोनासँग बाँचौँ र आगामी यात्रा बन्ला अनि आगामी यात्रा तय गरौँ। निराशै भएर रोएर केही पनि भएन, यो भएन ऊ भएन भन्न कहीँ पुगिन्न। मान्छे पोजिटिभ थिङ्किङ गर्ने, अगाडि बढ्ने। व्यस्त हुनुहुन्छ समय समाजको लागि धन्यवाद। हस्, धन्यवाद। त्यहाँ विचार राख्ने, दृष्टिकोण राख्ने अवसर दिनुभयो, यसका लागि धवलागिरी टेलिभिजन र मलाई प्रकाशजीलाई विशेष थ्याङ्क्स। हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले प्रदेश सांसद हुनुहुन्थ्यो र नेकपा बागलुङका अध्यक्ष हुनुहुन्थ्यो इन्द्रलाल सापकोटासँग समसामयिक विषयवस्तु, बाढी पहिरो, अलि धेरै विषयवस्तुहरूमा जोडिएर कुराकानी गऱ्यौँ। अर्को साता अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धवलागिरी टेलिभिजन हेर्दै गर्नु। नमस्ते।